नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई अहिले देख्नु भएको जस्तै भिडियो एडिट गर्न सिकाउने छु। जुन भिडियो चाहिँ तपाईले CapCut बाट बनाउन सक्नुहुन्छ र यो खालको भिडियो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको छ र तपाई पनि यो खालको भिडियो एडिट गर्न चाहनुहुन्छ भने तपाईले आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। आजको भिडियोमा म तपाईहरुलाई यो खालको भिडियो बनाउन सिकाउने छु। यो खालको भिडियो बनाउन जस्ट एकदमै सजिलो छ। तपाईले CapCut एप्लिकेसन युज गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ CapCut एप्लिकेसन। यहाँ म क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि तपाईले यो प्लस जस्तो आइकनमा न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि भिडियो र फोटोको अप्सन आउँछ। तपाईले यो फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरेर चाहिँ तपाईले आफ्नो फोटोहरु विभिन्न टाइपको फोटोहरु चाहिँ 4-5 वटा तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर फटाफट म आफ्नो 4-5 वटा डिफरेन्ट टाइपको फोटोहरु चाहिँ सिलेक्ट गर्छु र यहाँनिर मैले फोटो एड गरिसकेको छु। फोटो एड गरिसकेपछि चाहिँ अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर म्युजिक एड गर्नुपर्ने हुन्छ। अब यो म्युजिक चाहिँ तपाईले टिकटकमा भएको म्युजिकलाई युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले पहिला टिकटकमा भएको म्युजिकलाई डाउनलोड गर्नुहोस् अनि त्यसपछि तपाईले त्यो म्युजिकलाई यहाँ ल्याएर एड गर्नुहोस् र त्यति एड गरिसकेपछि तपाईले पछि टिकटक बनाउँदाखेरि फेरि पनि र त्यो म्युजिक एड गरेर तपाईले भिडियो बनाइसकेपछि तपाईले टिकटकमा भिडियो अपलोड गर्दाखेरि चाहिँ जुन म्युजिक तपाईको भिडियोको ओरिजिनल म्युजिकलाई चाहिँ म्युट गरेर तपाईले टिकटकबाट नै म्युजिक एड गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईले अरुको म्युजिकहरु युज गर्नुभएको हुन्छ, त्यो कारणले तपाईको भिडियोमा भएको म्युजिक चाहिँ म्युट गराइदिन्छ टिकटकले। सो तपाईले चाहिँ टिकटकमा भएको म्युजिकलाई चाहिँ युज गर्नु, आफ्नो ओरिजिनल भिडियोको म्युजिक चाहिँ म्युट गरिदिनुहोस्। त्यसो गरेपछि तपाईको भिडियोमा जुन म्युजिक छ त्यही म्युजिक नै युज हुन्छ र तपाईले एडिट गर्दाखेरि चाहिँ त्यही म्युजिक डाउनलोड गरेर यहाँ ल्याएर लगाउनु भयो भने एकदमै त्यो पछि उता म्युजिकसँग र तपाईको भिडियोसँग एकदमै मिलेर बस्छ, एकदमै राम्रो हुन्छ। सो म्युजिक लगाउनको लागि चाहिँ तपाईले यो एड अडियोमा क्लिक गर्नु होला अनि तपाईले यहाँ साउन्डमा क्लिक गर्नु होला। साउन्डमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न म्युजिकहरु तपाईले देख्न सक्नुहुन्छ। यसलाई छोडेर तपाईले यो आइकनमा क्लिक गर्नु होला। यो आइकनमा क्लिक गरेर फ्रम डिभाइस भनेको छ हैन, फ्रम डिभाइसमा गएर तपाईले चाहिँ जुन म्युजिक डाउनलोड गर्नु भएको हुन्छ त्यो म्युजिकलाई चाहिँ यसरी यहाँनिर प्लसमा यसरी क्लिक गरेर एड गरिदिनु होला हैन। यहाँनिर एड भइसकेको छ म्युजिक देख्न सक्नुहुन्छ र म्युजिक एड गरिसकेपछि चाहिँ अब तपाईले यो एउटा सुरुको फोटोमा यसरी क्लिक गर्नुहोस्। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसरी यहाँ स्लाइड गरेर यो स्टाइल भन्ने अप्सन छ, यो स्टाइल भन्ने अप्सनमा क्लिक गर्नु होला। स्टाइलमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर दुईटा स्टाइल देख्न सक्नुहुन्छ। यहाँनिर फर्स्टमै र सेकेन्डमा तपाईले देख्न सक्नुहुन्छ। अब यो तपाईले युज गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटामा जुनै पनि तपाईले युज गर्न सक्नुहुन्छ। जस्तै सुरुमा तपाईले युज गर्दाखेरि यो सुरुको युज गर्नुहोस्, यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँ जेनेरेटिङ हुन्छ 100% सम्म तपाईले गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर 100% भइसकेको छ। अब तपाईले यहाँ तल राइटमा क्लिक गर्नु होला। अब त्यसपछि यहाँ प्ले गरेर हेर्नु होला। यसरी स्टार्टिङ पोइन्टमा आउनु होला। यसरी त्यसपछि प्ले गर्नु होला। देख्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो यो खालको इफेक्ट लागिसकेको छ। अब त्यसपछि तपाईले अर्को फोटोमा यसरी क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरेर फेरि पनि तपाईले यहाँनिर स्टाइलमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर फेरि पनि यो खालको स्टाइल लगाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यसलाई लगाउँछु फेरि पनि सुरुकोलाई। ओके, यहाँनिर लागिसकेको छ। त्यसपछि फेरि यहाँ तल राइटमा क्लिक गर्नु होला। राइटमा क्लिक गरेर अब तपाईले यहाँनिर टाइमिङ पनि मिलाउन सक्नुहुन्छ। जस्तै कुन टाइमिङमा चाहिँ तपाईले यो इफेक्ट देखाउन चाहनुहुन्छ, यो स्टाइल देखाउन चाहनुहुन्छ हैन। जस्तै यहाँनिर एउटा म्युजिकमा एउटा बिट आउँछ। हो, यहाँनिर एउटा चाहिँ यो गनको एउटा बिट आउँछ है, गनको जस्तो। त्यहाँनिर चाहिँ यो तपाईले स्टाइललाई युज गर्नुभयो भने अलिकति राम्रो देखिन्छ। यसरी तपाईले चाहिँ टाइमिङ पनि सेट गर्न सक्नुहुन्छ। जस्तै हामी यहाँ सुन्छौँ यसरी। ओके, यहाँ क्लिक गरेर हामी यो टाइमिङ हेर्छौँ अनि यसलाई अलिकति बढाइदिन्छौँ। यसरी यसलाई अलिकति बढाएर बढी भयो, यसलाई घटाउनु पर्छ अलिकति, फेरि अझै घटाउनु पर्ने हुन्छ। ओके, जहाँनिर यो बिट छ र जहाँनिर तपाईले चाहिँ यो इफेक्ट देखाउन चाहनुहुन्छ भने त्यसको ठाउँमा चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो फोटोको एउटा यो जोइन्ट हुन्छ जहाँनिर, त्यो जोइन्टलाई चाहिँ तपाईले यहाँनिर त्यो बिटको सँगै राख्नुपर्ने हुन्छ। जस्तै यहाँ सँगै भइसकेको छ। ओके, त्यसपछि यो फोटोमा हामीले यहाँ स्टाइल दिनुपर्ने हुन्छ। त्यो स्टाइल जस्तै मैले यहाँनिर त्यो स्टाइल दिएँ।
ओके, मैले स्टाइल दिइसकेको छु। अब यहाँ तल राइटमा क्लिक गर्छु। अब हामी प्ले गरेर हेरौँ। ओके, यहाँनिर देख्न सक्नुभयो एकदमै राम्रो तरिकाले जुन बिटसँग चाहिँ मिलिसकेको छ यहाँनिर त्यो स्टाइल चाहिँ हैन। यसरी चाहिँ तपाईले यहाँ मिलाउन सक्नुहुन्छ। अब सुरुदेखि हामी प्ले गर्यौं भने ओके, यहाँनिर एकदमै राम्रो भइसकेको छ। यसरी चाहिँ तपाईले यो खालको भिडियो बनाउन सक्नुहुन्छ क्यापकटमा र तपाईले सेभ गर्नको लागि जस्ट यहाँ माथि यो एरोमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर एक्सपोर्टिङ हुन्छ र तपाईले त्यसपछि यहाँनिर शेयर टु टिकटक भनेको छ। यसबाट तपाईले टिकटकमा पनि शेयर गर्न सक्नुहुन्छ डाइरेक्टली। ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने छौं। तबसम्मको लागि गुड बाई।